Hello students, how are you? I hope everyone of you are fit and fine. I am also fit and fine. So let's start today's video. तो जसरी तपाईलाई थाहा छँदैछ हामी यो कम्पाउन्ड इन्ट्रेस्टको चाहिँ पाँचौं भागमा छौं र यो कम्पाउन्ड इन्ट्रेस्टको आजको क्लासमा चाहिँ अर्को इम्पोर्टेन्ट चाहिँ क्वेशन्सहरु चाहिँ हामी गर्न गइरहेछौं। तो सबैजनालाई स्वागत छ मेरो युट्युब चैनलमा जसको नाम छ स्कलर एकेडमी वर्ल्ड। यदि तपाई म्याथ साइन्स ओपीडी प्रति अलिकति पनि कन्सियस हुनुहुन्छ भने कृपया यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु होला र यदि तपाईले कम्पाउन्ड इन्ट्रेस्ट च्याप्टर गाह्रो लाग्छ भने यो भिडियोमा भनेको प्रत्येक पार्ट 1 2 3 यदि सुरुदेखि अन्तिमसम्म सबै सिरिजहरु हेर्नुभयो भने तपाईले म ग्यारेन्टीको साथ भन्न सक्छु तपाईले जीवनमा कम्पाउन्ड इन्ट्रेस्टबाट कहिले पनि क्वेशन्सहरु आउँदैन। ल सुरु गरौँ आजको भिडियो। त म यो अस्मिता क्वेशन बैंकबाट यो सोलुसनहरु गर्दै छु, क्वेशनको सोलुसनहरु गर्दै छु र पेज नम्बर पनि मैले यहाँ लेखिदिएको छु, पेज नम्बर 303 रहेको छ। त पहिलो क्वेशनमा यहाँ टाइप लेखेको छ, यहाँ टाइप फर प्रब्लम रिलेटेड टु फाइन्ड इन्ट्रेस्ट। अब यहाँ इन्ट्रेस्ट सम्बन्धी क्वेशन चाहिँ म सबभन्दा पहिला सल्भ गर्छु। त यहाँ यसको सबभन्दा पहिला हामीले के गर्नु पर्यो त सबभन्दा पहिला हामीले क्वेशन मजाले बुझ्नु पर्यो। त यहाँसम्म तपाईलाई भनिदिन्छु एउटा कुरा म कम्पाउन्ड इन्ट्रेस्टमा चाहिँ क्वेशन अलि लामो हुन्छ, त्यसलाई क्वेशन हामीलाई 2 देखि 3 पटक अथवा नबुझ्नेसम्म क्वेशन चाहिँ पढ्नु पर्ने हुन्छ। त पहिला क्वेशन हेर्नु यहाँ के भन्दैछ, अ पर्सन टुक अ लोन अफ रुपीस 3 लाख फर 2 years at the rate of 10% annual interest of compound, and to reduce interest and the loan partly he or she paid rupees 1,50,000 अब पहिला 50,000 एट द एन्ड अफ फर्स्ट इयर। त पहिले यहाँ क्वेशन बुझ्ने के भन्दैछ, एउटा पर्सन छ है, एउटा पर्सन छ जसले चाहिँ 3 लाख रुपैयाँ लोनको रूपमा लियो 2 वर्षको लागि 10% कम्पाउन्ड इन्ट्रेस्टको दरले। अनि उसले चाहिँ 1 वर्ष पछाडि है 1 वर्ष पछाडि केही एमाउन्ट प्रिन्सिपल घटाउनको लागि चाहिँ उसले चाहिँ 1,50,000 पे गर्यो भने उसले चाहिँ इन्ड अफ फर्स्ट इयर यदि इन्ड अफ फर्स्ट पे गर्यो भने हाम्रो पहिलो क्वेशन छ। अब हाम्रो पहिलो क्वेशन चाहिँ के छ, नाउ यहाँ यो क्वेशन हेर्नु त पहिलो क्वेशन हाम्रो के छ, यो पहिलो क्वेशन हो। पहिलो क्वेशन भनेको चाहिँ हाम्रो के भन्दैछ, नाउ हाउ मच रुपीस should he or she has to pay at the end of second year to clear his or debt। अब क्वेशन त हामीले जहाँसम्म बुझेकै छौं हैन, क्वेशनले के भन्दैछ त उसले चाहिँ 1 वर्षको अन्तिममा अलरेडी 1,50,000 पेमेन्ट गर्यो, अलिकति भार कम गर्यो ताकि उसलाई इन्ट्रेस्ट कम तिर्नु परोस् भनेर। तब यहाँ ए नम्बर क्वेशनमा के सोध्दैछ, उसले चाहिँ सेकेन्ड इयरमा चाहिँ कति पे गर्छ ताकि उसको चाहिँ ऋण चुक्ता भइहाल्छ भनेर। त हामीले के गर्ने पहिला उसले 1 वर्षमा है हामीले पहिलो स्टेप हाम्रो के हुन्छ, 1 वर्षमा उसले चाहिँ कति अमाउन्ट चुक्ता गर्दा चाहिँ डेब्ट क्लियर भइहाल्छ, हामीले 1 वर्षको पेन निकाल्ने हेर्नु। त यो कुरा हामी अब यहाँ गरेर म तपाईलाई देखाउँछु। त पहिला म यहाँ हेर्दिनुस्, त यहाँ प्रिन्सिपल 3 लाख त्यो टाइम 2 इयर्स हैन, 2 इयर्स त उसले लिएको छ आर इक्वल टु 10%। त पहिला 1 वर्षमा उसलाई कति अमाउन्ट चुक्ता गर्दा पुरै क्लियर भइहाल्छ पहिला हामीले त्यो निकाल्यो। जब यो क्वेशनले भनेको तर त्यो निकाल्नु पर्छ। त पहिला हामी हेर्नु त सीए हामीले कति निकाले त, सीए को फर्मुला तपाईलाई थाहा छँदै छ। सीए को फर्मुला के हो, पी ब्रैकेट 1 + r/100 पावर टी। त पी को ठाउँमा 3 लाख, टाइम चाहिँ 1 इयर राख्नु किनकि हामीले कम्पाउन्ड एमाउन्ट 1 इयर को निकाल्दै छौं। त्यसरी 1 इयर को कम्पाउन्ड निकाल्दाखेरि हामी कति निकाले त 3,30,000। यसको मतलब यदि उसले 1 वर्षकै अन्तिममा चाहिँ 1 वर्षकै अन्तिममा तिर्यो भने उसलाई चाहिँ 3,30,000 चाहिँ तिर्नु पर्छ। तर उसले 3,30,000 नतिरेर उसले कति पेमेन्ट गर्यो त 1,50,000 पेमेन्ट गर्यो। त हामीले के गर्नु पर्यो, उसको बाँकी रहेको प्रिन्सिपल एमाउन्ट कति हुन्छ, बाँकी रहेको एमाउन्टमा घटाउनु पर्यो। 3,30,000 मा उसले चाहिँ 1,50,000 पेमेन्ट गर्यो। त उसँग कति बच्यो त 1,80,000 हो। अब यो 1,80,000 अर्को वर्षको लागि प्रिन्सिपल बनिदिन्छ हैन, त्यो पहिला पनि मैले भनेको छु। त प्रिन्सिपल इक्वल टु रुपीस 1,80,000, टाइम भनेको चाहिँ 1 इयर किनकि 1 इयर त उता नै गइहाल्यो, त 1 इयर फेरि यहाँ त आउँछ। टाइमको रेट भनेको 10% भयो, त रेट भनेको चाहिँ कति छ 10%। त फेरि के गर्ने, अब कम्पाउन्ड एमाउन्ट फर सेकेन्ड इयर को निकाल्ने। त्यसको लागि प्रिन्सिपल के हुन्छ 1,80,000 हुन्छ, रेट भनेको 10% नै हुन्छ है, रेट भनेको 10% नै हुन्छ र टाइम भनेको चाहिँ कति हुन्छ त, टाइम भनेको 1 इयर नै हुन्छ। त्यसरी गर्दाखेरि हामीले 1 वर्षको अन्तिममा है 1 वर्षको अन्तिम या सेकेन्ड इयरमा चाहिँ उसले 1,98,000 पेमेन्ट गर्यो भने उसको ऋण पुरा के हुन्छ चुक्ता हुन्छ। यसरी एन नम्बरको क्वेशन चाहिँ सल्भ भयो। अब हामी बी नम्बरको क्वेशनमा जान्छौँ। अब बी नम्बरको क्वेशन के छ हेरौँ त, ल बी नम्बरको क्वेशन हेरौँ।
ल बी नम्बरको क्वेसन यो छ, मैले एन्सर पनि यहाँ छेउमा लेखिदिएको छु, हेर्नु ध्यान दिएर हेर्ने। फाइन्ड द टोटल इन्ट्रेस्ट पेड बाई हिम स्ल्यास हर इन 2 इयर। यदि उसले यदि होइन यदि के अरे उसले चाहिँ पहिलो वर्ष र दोस्रो वर्षमा कति ब्याज चुक्ता गर्यो, पहिलो र दोस्रो वर्षमा कति इन्ट्रेस्ट चुक्ता गर्यो। त पहिला हामीले के गर्ने, पहिलो वर्षमा इन्ट्रेस्ट उसले कति पेमेन्ट गर्यो, त्यसपछि दोस्रो वर्षमा कति इन्ट्रेस्ट पेमेन्ट गर्यो र अन्तिममा के गर्ने, दुईटै वर्षको जोड दिने हो हैन। तब यहाँ हेर्ने ल यसको सोल्युसन न कन्क्लुजन चाहिँ यो है सुरुको चाहिँ। हेन्स ही हैज टु पे ₹1,98,000 एट द एन्ड अफ सेकेन्ड इयर। अब हामी दोस्रो क्वेसनमा गइरहेको छौँ। त हामीले के भने, दोस्रो क्वेसनमा हामीले के भन्दैछ त, 2 वर्षकै उसले इन्ट्रेस्ट कति पेमेन्ट गर्यो त पहिला पहिलो वर्षको इन्ट्रेस्ट निकाल्ने। त यहाँ पहिलो वर्षको चाहिँ इन्ट्रेस्ट भनेको के हो त, कम्पाउन्ड एमाउन्ट माइनस प्रिन्सिपल हो कि होइन। त सबभन्दा पहिला तपाईँ के गरिहाल्नु त, फर्स्ट इयरमा चाहिँ हेर्नु त, फर्स्ट इयरमा चाहिँ एमाउन्ट हामीले कति निकाल्ने, 3,30,000 र प्रिन्सिपल कति थियो, 3 लाख मात्रै थियो। त यहाँबाट इन्ट्रेस्ट कति हुन्छ, 3,30,000 माइनस 3 लाख गऱ्यो भने 30,000 फर्स्ट इयरको इन्ट्रेस्ट भइहाल्यो है। त्यसै गरी अब सेकेन्ड इयरको इन्ट्रेस्ट कति हुन्छ, त यहाँ हेर्नु सेकेन्ड इयरको कबेला कम्पाउन्ड एमाउन्ट कति छ त, सेकेन्ड इयरको कम्पाउन्ड एमाउन्ट 1,98,000 छ है, र प्रिन्सिपल कति छ 1,80,000। त 1,98,000 मा चाहिँ 1,80,000 घटाउनु भयो भने कति आउँछ, हो त्यो जति आउँछ त्यो भनेको के भइहाल्यो त, हाम्रो सेकेन्ड इयरको चाहिँ इन्ट्रेस्ट भइहाल्यो। हेर्नु त 1,98,000 माइनस 80,000 इक्वल टु 18,000 भयो। त यो कसरी आयो, किनकि इन्ट्रेस्ट भनेको के हो त, कम्पाउन्ड एमाउन्ट माइनस प्रिन्सिपल हो। त दुईटै इयरको हामीले निकालिसक्यो, अन्तिममा के गर्ने, जोड्ने। त टोटल इन्ट्रेस्ट पेड बाई हिम इन 2 इयर्स विल बी इक्वल टु I1 प्लस I2। 30,000 प्लस 18,000 जोड्यो भने हामीले कति आउँछ, 48,000 आउँछ। त्यसरी दुवै वर्षको चाहिँ इन्ट्रेस्ट कति भएछ, 48,000 आयो। अब हामीले क्वेसन सी तर्फ जान्छु, के तर्फ, क्वेसन सी। अब सीमा हेर्नु है, सीमा क्वेसन के छ त, सी को क्वेसन हेरिहालौँ। सी को क्वेसन ध्यान दिने। त यहाँ के भन्दैछ सी नम्बरमा, इफ ही स्ल्यास सी हैड पेड द लोन ओन्ली एट द सेकेन्ड इयर हाउ मच लेस और मोर इन्ट्रेस्ट सी हैव टू बी पेड। अब यहाँ ध्यान दिएर सुने, उसले के भन्दैछ, यदि त्यो लोन एकैचोटि 2 वर्षको अन्तिममा तिरेको भए, 2 वर्षको अन्तिममा तिरेको भए उसलाई चाहिँ कति इन्ट्रेस्ट बढी या कम तिर्नु पर्यो। फेरि एकपटक भन्दैछु, उसले 2 वर्षको एकैचोटि इन्ट्रेस्ट तिर्यो भने उसलाई चाहिँ ब्याज कति बढी या कम तिर्नु पर्थ्यो पहिला भन्दा त हामीलाई थाहा छ। उसले सुरुमा के गर्यो त, सुरुमा चाहिँ 3 लाख उठाएको थियो, जसरी उसले केही पैसा फर्स्ट इयरमा तिर्यो पहिलो वर्षमा र केही पैसा दोस्रो वर्षमा तिर्यो। तर सीमा के सोध्दैछ, क्वेसन नम्बर सीमा, यदि उसले एकैचोटि 2 वर्षको इन्ट्रेस्ट तिरेको भए उसलाई पहिलाको भन्दा कति इन्ट्रेस्ट बढी या कम तिर्नु पर्यो, त्यो चाहिँ निकाल्नु भनेर भन्दैछ है। त यहाँ हेर्नु, यसको लागि हामी के गर्ने, सीमा सोल्युसनमा जानु पर्यो। यहाँ हेर्नु त हामीले के गर्ने, कम्पाउन्ड इन्ट्रेस्ट। त मैले अर्को तरिका, तपाईँले डाइरेक्ट फर्मुला एप्लाई गरेर कम्पाउन्ड इन्ट्रेस्ट निकाल्न सक्नुहुन्छ। त मैले यहाँ कम्पाउन्ड एमाउन्ट निकालेँ, कम्पाउन्ड एमाउन्ट प्रिन्सिपल भनेको 3 लाख हुन्छ, प्रिन्सिपल भनेको 3 लाख टाइम भनेको 2 इयर्स। त कम्पाउन्ड एमाउन्ट कति भइहाल्यो त, कम्पाउन्ड एमाउन्ट भइहाल्यो त 3,63,000। त कम्पाउन्ड इन्ट्रेस्ट भनेको के हुन्छ, सीए माइनस प्रिन्सिपल। त कम्पाउन्ड इन्ट्रेस्ट हाम्रो कति आयो त, कम्पाउन्ड 63,000। तपाईँले यहाँ डाइरेक्ट फर्मुला पनि लगाएर निकाल्दा हुन्छ। मैले पहिला कम्पाउन्ड एमाउन्ट निकालेँ, कुरा त्यही हो, कम्पाउन्ड इन्ट्रेस्ट भनेकै सीए माइनस प्रिन्सिपल हो। त कति आयो त, 63,000 भयो। र योभन्दा अघिल्लोमा चाहिँ उसले टोटल इन्ट्रेस्ट कति आएको थियो त, 48 नम्बर बीमा 48 आएको थियो नि त। त उसले यदि उसले एकैचोटि इन्ट्रेस्ट तिरेको भए उसलाई चाहिँ 15,000 बढी तिर्नुपर्छ, किनभने सुरुमा उसले त 1,50,000 पहिला नै उसले तिरिसकेको थियो नि त। त्यसपछि उसले अर्को वर्षमा थोरै उसलाई तिर्नु पर्यो। तर उसले 2 वर्षको एकैचोटि तिरेको भए, त 2 वर्षको एकैचोटि तिरेको भए उसलाई कति आयो त, 63,000। त्यसरी पार्ट वाइज तिर्यो 48,000 लाग्यो। त कति घटाउने अब यसमा, 63,000 माइनस 48,000 घटायो भने कति हुन्छ, 15,000। यसको मतलब उसले यदि एकैचोटि इन्ट्रेस्ट तिर्यो भने उसलाई 15,000 बढी तिर्नुपर्ने हुन्थ्यो हैन। त्यसरी क्वेसन सी को पनि सल्भ भयो। अब हामी अर्को क्वेसन तर्फ जान्छौँ।
ल मैले यहाँ कन्क्लुजन पनि लेखिदिएँ। हेन्स इफ ही ह्याड पेड द इन लोन ओन्ली एट सेकेन्ड इयर देन ही हेज टु पे रुपिस 1500 मोर बा 1500 बढी तिर्नु पर्थ्यो। अब हामी जान्छौँ अर्को इम्पोर्टेन्ट क्वेसनतर्फ। अब यहाँ लेखिदिएकै छु टाइप प्रोबेबिलिटी टु फाइन्ड द रेट अफ इन्ट्रेस्ट। अब यो क्वेसनमा चाहिँ हामी रेट कसरी निकाल्ने त्यो हामी यहाँ बुझ्नेछौँ। त त्यसको लागि पहिला हामीले के पढ्ने अरे क्वेसन मजाले पढ्ने। त यहाँ क्वेसनलाई म हाइलाइट गरिदिँदैछु। ल क्वेसनलाई हाइलाइट गरेर ध्यान दिएर सुन्ने। इफ द इयरली कम्पाउन्ड इन्ट्रेस्ट of 1 year and 3 years at rupees 11,000 and r rupees 11,000 and rupees 13,300 respectively find the rate of interest। यहाँ के भन्दैछ दुईटा कम्पाउन्ड एमाउन्ट, एउटा पहिलो वर्षको कम्पाउन्ड एमाउन्ट अनि एउटा तेस्रो वर्षको कम्पाउन्ड एमाउन्ट यति छ भने रेट अफ इन्ट्रेस्ट कति होला भनेर भन्दैछ, आर निकाल्छ। त यहाँ क्लियर नै छ क्वेसन तपाईको। यहाँ हेर्नु त के दिएको छ त कम्पाउन्ड इन्ट्रेस्ट पहिलो कम्पाउन्ड इन्ट्रेस्ट हैन, पहिलो कम्पाउन्ड एमाउन्ट इक्वल रुपिस 11,000 दिएको छ, टाइम इक्वल टु 1 इयर। दोस्रो कम्पाउन्ड एमाउन्ट चाहिँ 13,310 दिएको छ, टाइम भनेको 3 इयर। त हामी के गर्ने दुईटै केसमा कम्पाउन्ड एमाउन्ट निकाल्ने है पी र आर को टर्ममा। त कम्पाउन्ड एमाउन्टको फर्मुला तपाईलाई थाहा छँदैछ। त कम्पाउन्ड एमाउन्टको फर्मुला थाहा छ सी इक्वल टु पी ब्रैकेट 1 प्लस आर बाई 100 पावर टी। त पहिलो वर्ष कम्पाउन्ड एमाउन्टमा फर्स्ट इयर को लागि यति थियो, त टी भनेको 1 दिँदाखेरि हाम्रो कति आयो त 11 त इक्वल टु पी प्लस 1 पी ब्रैकेट 1 प्लस आर बाई 100 पावर 1 भनेको त यति नै इक्वेसन 1 मानिदिने। फेरि CA2 भनेको 13,310 1 प्लस आर बाई 100 टाइमको ठाउँमा 3 किनकि दोस्रोमा चाहिँ कम्पाउन्ड एमाउन्टको टाइम 3 राखेको छ, त्यसले हामीले 3 राखे। अब के गर्ने डिभाइडिङ इक्वेसन 2। यस्तो केसमा के गर्नु जब कम्पाउन्ड एमाउन्ट दुईटा छ भने हामीले डिभाइड गर्नुपर्ने हुन्छ। त के गरे त्यहाँ डिभाइडिङ इक्वेसन 2/1 डिभाइडिङ इक्वेसन 2/1 गर्ने बित्तिकै हामीले एउटा इक्वेसन पाउँछौँ हैन त। 2/1 गर्दा 13,310/11 आउँछ, पीपी क्यान्सल आउट हुन्छ, यता बस्छ 1 प्लस आर बाई 100, तल पनि 1 प्लस आर बाई 100, माथि चाहिँ पावर 3 बस्छ है। 3 माइनस 1 कति भयो त 2 भयो। यसरी यसलाई चाहिँ हामीले कति आयो त 13,310 लाई 11,000 ले डिभाइड गर्नुभयो भने तपाईको आउँछ यति आउँछ 1.21 इक्वल्स टु 1 प्लस आर बाई 100 पावर 2 आउँछ। अब अझै माथि जान्छौँ हामी। ल फेरि यहाँ कति त 1.21 इक्वल टु 1 प्लस आर बाई 100 पावर 2, यता राइट साइडबाट 2 हट्छ उता के आउँछ रुट आउँछ। त रुट अन्डर 1.21 को रुट गर्नुभयो भने कति आउँछ 1. कति आउँछ 1.1 यो 1 चाहिँ राइट ह्यान्ड साइडबाट लेफ्ट ह्यान्ड माइनस आयो आर बाई 100। यसैलाई सिम्प्लिफाई गर्दाखेरि हामी चाहिँ कति पायो त आर इक्वल टु 10% पायो। त हेन्स रिक्वायर्ड रेट इज 10% भयो। ल अब हामी अर्को क्वेसनतर्फ जान्छौँ 17 नम्बरको क्वेसन है। अब यो क्वेसन एकदमै इम्पोर्टेन्ट छ, त्यसलाई ध्यान दिएर सुन्नु होला। अरु भन्दा चाहिँ अब यो क्वेसनमा छ, क्वेसन पहिला हाइलाइट मैले गरिदिएँ। ल क्वेसन चाहिँ हाइलाइट गरेँ। ल म पहिला क्वेसन हाइलाइट गर्नु। त क्वेसन मजाले पढ्नु त। क्वेसनमा के छ त ल यो क्वेसन द सिम्पल इन्ट्रेस्ट एन्ड कम्पाउन्ड इन्ट्रेस्ट अफ अ सम अफ मनी इन 2 इयर्स आर रुपिस 1000 एन्ड रुपिस 1050 रेस्पेक्टिभली फाइन्ड द एनुअल रेट एन्ड प्रिन्सिपल। यो क्वेसनमा हामीलाई दुईवटा क्वेसन सोध्दैछ, एउटा रेट निकाल अनि एउटा चाहिँ प्रिन्सिपल निकाल भनेर भयो। गिभेन के छ यसमा चाहिँ एसआई दिएको छ, सिआई दिएको छ, टाइम दिएको छ, रेट र प्रिन्सिपल निकाल्नु भनेर भन्दैछ। त पहिला जे गिभेन छ क्वेसनमा त्यो पहिला लेखिहालौँ। एसआई इक्वल टु 1000, सिआई इक्वल टु 1050, टाइम भनेको 2 इयर्स, रेट इक्वल टु वाट पी इक्वल टु वाट। त हामी के गर्ने प्रिन्सिपल र रेटको टर्ममा एसआई र सिआई निकाल्ने। त एसआई इक्वल टु हामीलाई फर्मुला थाहा छँदैछ पिटिआर बाई 100 है। हेर्नु त एसआई को फर्मुला के हो एसआई इक्वल टु पिटिआर बाई 100। यसरी गर्दाखेरि हाम्रो इक्वेसन कति आयो त
इक्वेसन आउँछ तपाईँको 50,000 इक्वल टू पिआर इक्वेसन 1 आयो। त्यसै गरी अब सिआई निकाल्ने के निकाल्ने सिआई निकाल्ने पी र आर को टर्ममा। त सिआई को फर्मुला के हुन्छ पी ब्रैकेट 1 प्लस आर बाई 100 पावर टी माइनस 1। यसरी सिआई को ठाउँमा के राख्ने 1050 राख्ने, म यहाँ भनिदिएकै छु। सिआई को ठाउँमा के राख्ने 1050, पी थाहा छैन आर थाहा छैन, पी र आर को टर्ममा इक्वेसन आउँछ। अब यहाँ गर्ने के गर्ने अघिल्लो क्वेसन गरे जस्तै डिभाइडिङ इक्वेसन 2/1 गरिदिने। के गर्ने अरे डिभाइडिङ इक्वेसन 2/1, डिभाइडिङ इक्वेसन 2/1 गर्दाखेरि पी माथिबाट र पी तलबाट काटिन्छ। अनि यसलाई 1050 डिभाइड बाई 50,000 डिभाइड गर्दाखेरि तपाईँको आउँछ 0.021। कति आउँछ 0.021। अनि यहाँ आउँछ 1 प्लस आर बाई 100 पावर 2 माइनस 1, मुनि चाहिँ आर रहिरहन्छ है। फेरि यसलाई अलिकति सिम्प्लिफाई गर्यो भने यहाँ 100 यसलाई 1 प्लस आर बाई 100 सिम्प्लिफाई गर्दाखेरि हाम्रो कति आयो 100 प्लस आर बाई 100 पावर स्क्वायर माइनस 1 डिभाइड बाई आर आयो। त्यसै गरी यसलाई अझै कति सिम्प्लिफाई गर्दाखेरि 0.021। अब यो पावर स्क्वायर दुइटैको लागि हुन्छ, एउटा चाहिँ 100 प्लस आर स्क्वायर को लागि पनि र 10,000 को लागि पनि हुन्छ। त यसलाई हामी सिम्प्लिफाई गर्दाखेरि हामी कति पायौँ त ल यसलाई चाहिँ हामीले सिम्प्लिफाई यसलाई चाहिँ हामी यो पार्टलाई सिम्प्लिफाई गर्दाखेरि 1000 10 काटिन्छ, यहाँ 200 आर प्लस आर स्क्वायर र मुनि 10,000 रहन्छ। र यता यो आर चाहिँ क्रस मल्टिप्लाई भएर आएको छ है, यो आर चाहिँ क्रस मल्टिप्लाई भएर आएको, यो ध्यान दिनु, यो आर चाहिँ क्रस मल्टिप्लाई भएर आएको छ। त्यसरी यसलाई यहाँ चाहिँ राइट साइडबाट यहाँबाट चाहिँ आर कमन आयो, अनि उता लेफ्ट साइडमा पनि आर छ, आर काटिन्छ। त के भयो 210 माइनस 200 इक्वल टू आर गर्दाखेरि आर को भेल्यू कति आयो त 10% आयो। त 1 पार्ट हाम्रो सक्यो। तर क्वेसनले अझै के भनेको छ त प्रिन्सिपल पनि निकाल भएन। तब आर आइसकेपछि के गर्ने पुटिङ द भेल्यू अफ आर इक्वल टू 10 इक्वेसन 1 मा, जुन तपाईँले इक्वेसन सजिलो त्यसैमा राख्नु है। त पुटिङ आर इक्वल टू 10 इक्वेसन 1। त इक्वेसन 1 भनेको कति थियो इक्वेसन 1 भनेको चाहिँ हाम्रो थियो पीआर इक्वल्स टू 50,000 थियो। त आर को ठाउँमा 10 राख्ने। यसरी सिम्प्लिफाई गर्दाखेरि प्रिन्सिपल पी इक्वल टू हामी कति पाउँछौँ त 5,000 पाउँछौँ। त्यसरी हेन्स यहाँ हेर्नु त हेन्स आर इक्वल टू 10% एन्ड प्रिन्सिपल इक्वल टू रुपिस कति आयो 5,000 भयो। यसरी यस्तो टाइपको क्वेसनहरू मजाले हामी गर्न सक्छौँ। आशा छ तपाईँ मजाले बुझिराख्नु हुँदैछ होला। ल अब हामी अर्को क्वेसनतर्फ जान्छौँ। ल प्रोब्लम रिलेटेड टू फाइन्ड टाइम। अब यो टाइमसँग सम्बन्धित क्वेसन, टाइमसँग सम्बन्धित क्वेसन कसरी गर्ने त्यसको लागि पहिला हामीले क्वेसन फेरि अरूको क्वेसन जस्तै हामी पहिला क्वेसन बुझौँ। त क्वेसन अलिकति यस्तो छ, ल ध्यान दिनु, यो टाइम अर्कै खालको क्वेसन छ, एकदमै ध्यान दिनु पर्यो। यहाँ हेर्नु अ पर्सन टुक अ लोन अफ ₹46,875 इफ द रेट अफ कम्पाउन्ड इन्ट्रेस्ट इज 4 पैसा पर रुपी पर एनम इन हाउ मेनी इयर्स विल द कम्पाउन्ड इन्ट्रेस्ट बिकम्स ₹5853। क्वेसन ध्यान दिएर सुन्ने के भन्दैछ, कुनै एउटा मान्छेले लोन लियो अरे 46,875 लोन लियो, कति रेटमा त 4 रुपियाँ 4 पैसा पर रुपी पर एनम को दरले हैन लियो। तब उसले त्यो इन हाउ मेनी इयर्स कति वर्षमा चाहिँ त्यो लोन चाहिँ त्यो कति वर्षमा चाहिँ त्यो लोनको चाहिँ इन्ट्रेस्ट यति हुन्छ 5,853 कति वर्षमा चाहिँ हुन्छ। त यहाँ एउटा बुझ्नुपर्ने कुरा के छ, टाइम निकाल्नु पर्यो। तर यसको लागि चाहिँ हामीलाई के चाहियो त प्रिन्सिपल चाहियो र एमाउन्ट चाहिन्छ। अब त्यहाँ ध्यान दिने एउटा कुरा के रेट क्लियरली नदिएर त्यहाँ के भनिदिएको छ 4 पैसा पर रुपी पर एनम। यो एकदमै बुझ्नुपर्छ तपाईहरुलाई। त यो भनेको के छ, मैले यहाँ सुरुमै लेखिदिएको छु, पहिला रेट त्यहाँबाट नि रेट क्लियरली नदिएर त्यहाँ कन्डिसन दिएको छ। त रेट इज 4 पैसा पर रुपी पर एनम मिन्स यसको मतलब के हो, तपाईले यदि 1 रुपैयाँ जम्मा गर्नुभयो 1 वर्षको लागि त तपाईलाई 4 पैसा ब्याज आउँछ। कति आउँछ ब्याज आउँछ। त यहाँ हेर्नु त मैले रेट निकाल्ने फर्मुला लगाएको छु। प्रिन्सिपल रुपीज 1 रुपैयाँ जम्मा गर्नुभयो 1 वर्षको लागि भने इन्ट्रेस्ट कति आउँछ 4 पैसा। त 4 पैसालाई के गर्ने रुपीजमा कन्भर्ट गर्नको लागि हामीले डिभाइड बाई 100 गर्नुपर्छ। त रेटको फर्मुला के हो 100 इन्टु आई बाई पी इन्टु टी हो। त 100 इन्टु आई भनेको 0.04 डिभाइड बाई 1 इन्टु 1 भन्नेलाई 4%। त्यसको त रेट कति रहेछ त 4% रहेछ। अब फेरि हेर्नुहोस् प्रिन्सिपल इक्वल रुपीज हामीलाई कति दिएको छ 4,06,875।
सरी 46,875 रेट भनेको अघि हामीले निकाल्यो त कन्डिसनमा 4% र कम्पाउन्ड इन्ट्रेस्ट गरिदिएको छ 5,853 टाइम इक्वल्स टु 1। तब यसमा वी नो दैट पहिला के निकाल्ने कम्पाउन्ड एमाउन्ट निकाल्ने हाल्नु के निकाल्ने कम्पाउन्ड एमाउन्ट त कम्पाउन्ड एमाउन्ट भनेको प्रिन्सिपल प्लस कम्पाउन्ड इन्ट्रेस्ट हुन्छ। त्यसै दुवैलाई जोड्दाखेरि हाम्रो आयो 52,728। अब यसलाई सिम्प्लिफाई गर्दै जानु कम्पाउन्ड एमाउन्टको फर्मुला लाउने CA इक्वल टु P ब्र्याकेट 1 + R/100 टु पावर T हुन्छ। यसरी यसलाई चाहिँ सल्भ गर्दै जाँदाखेरि तपाईँको कति आउँछ सबै P को ठाउँमा जति हामीले त्यो राख्ने R भनेको 4% टाइम भनेको थाहा छ त्यो निकाल्नु पर्ने छ। त्यसरी यसलाई सिम्प्लिफाई गर्दै जाँदा अन्तिममा हामी T कति पाउँछौँ त 3 पाउँछौँ। त हेन्स इन 3 इयर्स द इन्ट्रेस्ट विल बिकम ₹585। 3 वर्षमा चाहिँ त्यो प्रिन्सिपल जुन छ त्यो प्रिन्सिपलले कति इन्ट्रेस्ट दिन्छ त 3 वर्षमा 5,853 इन्ट्रेस्ट दिन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्यौँ। यसरी यस्ता खालको क्वेसनहरु हामीले मजाले सल्भ गर्न सक्छौं। अब यहाँ यही क्वेसनको कन्सेप्ट लिएर तपाई कम्पाउन्ड इन्ट्रेस्टको जुनै पनि क्वेसनहरु चाहिँ मजाले सल्भ गर्न सक्नुहुन्छ। अब एउटा कुरामा अझै एड गरिदिन्छु यसमा तपाईले कतिखेर बुझ्ने कि अब म A+ ल्याउने क्यापेबल छु भने जब तपाईले कम्तीमा क्वेसन बैंकको सबै क्वेसन एकदम कन्फिडेन्ट एकदम निर्धुक्क भएर जब गर्न सकिहाल्नुहुन्छ तब तपाई बुझ्ने कि अब म म्याथ्समा A+ ल्याउन मजाले सक्छु भनेर है। त आशा छ तपाईले यो भिडियो इन्जोय गर्नुभयो र मजाले बुझ्नुभयो। यदि तपाईले यो भिडियोमा चाहिँ केही कन्फ्युजन केही छ भने तपाईले व्हाट्सएपमा या त स्क्रिनशट पठाइदिन सक्नुहुन्छ या यदि यो क्वेशन्सहरु यदि यो पीडीएफ जति मैले यो सल्भ गर्दै यदि यो पीडीएफ तपाईलाई चाहियो भने तपाई आफ्नो कमेन्ट बक्समा गएर जीमेल आईडी या व्हाट्सएप नम्बर तपाई सेन्ड गरिदिनु म यो सबै पीडीएफ तपाईको चाहिँ नम्बरमा चाहिँ सेन्ड गरिदिनेछु। त आशा छ तपाईले मजाले बुझ्नु भएको छ होला। ल आजलाई यति नै। अर्को क्लासमा चाहिँ फेरि हामी अर्को टाइपको क्वेशन्सहरु कम्पाउन्ड इन्ट्रेस्टको चाहिँ त्यतिको लागि धेरै धेरै धन्यवाद। थ्यांक यू बाइ बाइ।